अब राजनीतिले धेरै विश्वास गुमाएको छ, घोषणापत्रहरू लेख्ने, प्रतिबद्धताहरू व्यक्त गर्ने तर काम केही नहुने स्थिति निरन्तर रहिरह्यो भने अब राजनीतिसँग कोही जोडिँदैन। कोही राजनीतिको एकदम ठुलो पोस्टमा पुगेको छ तर समाजले सम्मान गर्ने स्थिति हुँदैन। त्यसकारण म जनप्रतिनिधि साथीहरूसँग आग्रह गर्न चाहन्छु, विशेष त विकास निर्माणको कामको इनिसिएट गर्ने स्थानीय तहले नै हो। हामीले केन्द्रीय सांसदको, सङ्घीय सांसदको हैसियतले, प्रदेश सांसदको हैसियतले हामीले त्यहाँ लबिङ गर्ने र चाहिँ बजेटहरू बढाउने, स्थानीय तहको बजेटले अपुग नै हुन्छ, केन्द्रीय तहसम्मबाट बजेट ल्याउने र कामहरू सम्पन्न गर्ने प्रक्रियामा हामी सँगसँगै अगाडि बढ्नुपर्छ। म साथीहरूलाई भइरहेका कामहरू के हुन्, रोकिएका कामहरू के छन् र अब गर्नुपर्ने कामहरू के छन् त्यसको हामी सूची बनाऊ र त्यसलाई व्यवस्थित र प्राथमिकताको आधारमा हामीले अगाडि बढाउने काम गरौँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।